अब तपाईँको नाउँदेखि सुरु गरौँ न त दर्शकवृन्दको निम्ति। हजुर हजुर नमस्कार, मेरो नाम रामकृष्ण विष्ट हो। म विराटनगरबाट, त्यसपछि त्योभन्दा अगाडि खोटाङबाट आएको हुँ। ए अनि अहिले हामी उभिँदै गरेको ठाउँ चाहिँ कहाँ के हो त? यसको ठ्याक्कै ठाउँ यो भर्जिनियाको साउथ राइडिङ अथवा सेन्टिली एरिया भन्छ, त्यहाँको पोल्यान्ड हिल कम्युनिटी हो। हजुर। ए ए ए त्यही बस्छौँ। अनि तपाईँको चाहिँ मैले देखेको दोस्रो घर पछाडिको तेस्रो घर यो रहेछ, दोस्रो घर बेचेर किन्नु भएको होइन? हजुर हजुर। यो चाहिँ सिङ्गल हाउस हो क्यारे होइन? हजुर हजुर। अब प्राइस सोध्नलाई मिल्छ कि मिल्दैन अमेरिकामा? कति जति पर्छ त यो पल्लो घर किन्दा भन्नु पर्यो नि? हजुर, यो पब्लिक इन्फर्मेसनै हो, गुगल गर्दाखेरि आइहाल्छ। अमेरिकाको $1 मिलियन पर्छ अहिले, अर्थात् 13 करोड नेपाली पर्न सक्छ। हजुर त्यति भयो नि त। 1 मिलियन भनेको चाहिँ 13 करोड भयो। हजुर, अहिले उल्था गर्दा 13 करोड नेपाली रुपियाँ पर्ने घर यो हो हाम्रो आरके विष्टजीको घर। अब त्यो घरभित्र के छ भन्ने कुरा पनि यो विषयवस्तुमा ल्याउँदैछु। कस्तो घरलाई चाहिँ त्यत्रो पैसा हाल्नु पर्दो रहेछ अमेरिका भन्ने कुरो हेर्दै गर्नु होला। आउनुहोस् दर्शक। युएसए यानि कि अमेरिका को राजधानी डीसी कै नजिकै पर्ने भर्जिनिया अन्तर्गतको सेन्टिली भन्ने सहरको एउटा सानो कम्युनिटीमा म आइपुगेको छु। र यो कम्युनिटीमा चाहिँ नयाँ घरहरू 75वटा बनेका रहेछन्। अब यो डीसीको छेउमा भएको कारणले पनि यो अलिकति महँगो छ। हेर्दाखेरि घरहरू पनि एकदम सुन्दर छन्। यो ठाउँमा चाहिँ भुइँमुनि पनि एक तला बनाउनु पर्ने हुन्छ विभिन्न कारणले। त्यो चाहिँ राज्यकै रिक्वायरमेन्ट अन्तर्गत पर्ने भएकोले भुइँमुनि पनि एउटा तला भएको हुन्छ भने प्रायः छ यो घरहरूमा सबैमा भुइँमुनि समेतलाई गणना गर्दाखेरि 4 तला रहेको देखिन्छ। त्यसमध्ये एउटा घरमा प्रवेश गरेर म यहाँहरूलाई सम्पूर्ण कुराहरू देखाउनेछु। आउनुहोस् मसँगै यात्रा गर्नुहोला। अमेरिकाको भर्जिनिया भन्ने ठाउँका घरहरू हेर्दैछु कि मैले। यी घरहरू देखाउँदैछु नि दर्शकवृन्द, हेर्नुहोस् त यो घरहरू। यसमध्ये एउटा घरको कुरो गर्दैछु यहाँ एकजना घरधनीसँग। अनि आरके सर, यस्तै घरमा पहिले भेट भएको थियो नि हाम्रो? हो हजुर, हो नि। धेरै अगाडि हाम्रो लगभग 10 वर्ष अगाडि हामी यही घरमा बसेका थियौँ। हजुर। अनि यो टाउन होम भन्छ। अनि यो घर त 7वटा जोडिएको छ एकै ठाउँ होइन? हजुर। यसलाई टाउन हाउस भन्छ? हजुर, टाउन हाउस भन्छ। यो बिचको चौथो चाहिँ हाम्रो थियो। ए यो कति तला थियो? यसमा 2 तला, भुइँमुनि पनि थियो, बेसमेन्ट गरेर 3 तला भइहाल्छ। ए अनि यस्तो खालको जोडिएको घर 7वटा घरहरू मध्ये एउटा घर मैले किन्नु पर्यो भने अहिले कति जति लाग्छ? अहिले $600,000 जति पुग्छ होला। $6 लाख। हजुर हजुर। ए भनेपछि त महँगै पो रहेछ त। महँगो छ नि। ए यो 7वटा घर जोडिएको एउटा घर नि त होइन? त्यस्तो खालको घरको पछाडिपट्टि चाहिँ कस्तो हुन्छ भनेर देखाउँदैछु क्या। यो मैले त्यो 7वटा जोडिएको घर अघि देखाएको थिएँ नि, ठ्याक्कै त्यसको पछाडिपट्टिको स्वरूप हो क्या यो। यसरी टाँडेहरू सबैमा बनाएको छ र पछाडिपट्टिबाट हेर्दाखेरि चाहिँ त्यस्तो खालको देखिन्छ। हेर्नुहोस् दर्शकवृन्द, यो एपिसोडमा चाहिँ मैले भर्जिनियाका राम्रा घरहरू मध्ये एउटा घरको मैले हाउस टुर गर्दैछु, हेर्दै गर्नु होला। अनि आरके सर, मैले यो देख्दै गरेको घरमा नि त हजुर, यो तपाईँको दोस्रो घर हो जस्तो लाग्छ मलाई यो लोकेसनमा होइन? हजुर हजुर। त्यो अघि देखाएको घर चाहिँ तपाईँले बेचिसकेपछि यो किन्नु भएको? हजुर, त्यो बेच्दै अलिकति बाटोवारी। किन बेच्नु भएको थियो र अनि यो लिनु भएको? पारिवारिक तालमेल मिलाउनलाई, अनि प्लस त्यस पछाडि घरको अलिकति राम्रो मूल्य पनि आएको हुनाले गर्दा। ए अनि यो लिएको? हजुर। अनि त्यो चाहिँ 7वटा घर एकै ठाउँमा जोडिएको बिल्डिङ थियो, यो चाहिँ 2टा जोडिएको बिल्डिङ रहेछ नि? हजुर, त्यस्तै हुन्छ। कुनैको अब लामै हुन्छ कम्युनिटीमा, कुनै अलिक छोटो हुन्छ। अनि यो 2टा घर जोडिएकोमा एउटा घर किन्नु पर्दा अहिले चाहिँ कति पर्छ त? यहाँनिर अमेरिकाको $700,000 भन्छ, 700 पैसा पर्छ। 700। त्यहाँ अघिकोमा 600 थियो भनेपछि 100 1000 1-2 को तलमाथि छ। ए त्यसरी थप हो भने हजुर
7 लाख US$ बराबर यो आउन सक्दो रहेछ अहिले पनि। हजुर अब त्यो घर र यो घरको विशेषतामा फरक चाहिँ तपाईँले के देख्नु भएको थियो त? अब यिनीहरू अलिक लग्जरी हाउसहरू भए होइन, अलिकति अब बनावटहरू त्यसमा थप कुराहरू धेरै छ। हजुर। अनि स्पेसहरू, घरको स्पेसहरू बढी छ। अनि यो अलिकति जग्गा पनि बढी भएको, एन युनिट भएकोले गर्दा महँगो हुनसक्छ। अब भित्र बनावट अनुसार अरू कुरा के थपेको छ त्यही अनुसार फरक परिहाल्छ। अनि अहिले यो घर बेचेर फेरि अर्को घर किन्नु भएको छ होइन? हजुर, तलतिर बाटो तलतिर सरेको छु। ल त्यो पनि हेरौँ है त। हुन्छ, ल त ल। नमस्कार। नमस्कार। अनि हाम्रो आरके विष्टको आमा हो नि तपाईँ? हजुर। कहिले आउनु भएको नेपालबाट? नेपालबाट आएको 10 वर्ष भयो। अनि योभन्दा अगाडि पनि तपाईँसँग चाहिँ मेरो अर्को घरमा भेट भइरहेको थियो नि? भएको थियो। अनि त्यो घर र यो घरमा चाहिँ कुन चाहिँ घर मजा लाग्यो तपाईँलाई? यो राम्रो छ। किन? यो सिङ्गल भयो। ऊ चाहिँ अब टाउन भयो। हजुर। अनि तपाईँ नेपालबाट यहाँ आउनु भएको छ, अमेरिकामा बस्दै हुनुहुन्छ। नेपालको चाहिँ के मिस गर्नुहुन्छ त? तपाईँलाई के चाहिँ चिज नेपालको मिस हुन्छ? अब त्यही हो, छरछिमेकी, इष्टमित्र, आफन्त। अब एउटा छोरो छ, घर छ, त्यसैको मिस गर्छु। छोरोले गरेको प्रगतिमा केही भन्न मन छ कि छैन? एकदम बधाई दिन्छु। हो? हजुर। यो घरको मुख्य बेडरुम चाहिँ यो हो र यो हेर्दाखेरि एकदम ठुलो छ। झ्याल पनि चाडा झ्यालहरू मनोरम देखिरहेको छु। अब यो यस्तो महँगो घरको मुख्य बेडरुममा राखिएको यो पलङ छ नि त। अनि आरके सर, अनि यो मुख्य बेडरुम छ नि त, हजुर, यो बेडरुम चाहिँ यो घरको सबैभन्दा ठुलो कोठा भनेर भनिन्छ होइन? हजुर। यो साँच्चै ठुलै छ कि के छ त? ठुलै छ। हजुर, ठुलै छ। हजुर। अनि यो घर चाहिँ घरको मात्रै स्क्वायर फिट चाहिँ कति हो? 4946 भनेर लेखेको छ। स्क्वायर फिट? हजुर, स्क्वायर फिट। ए ल ठिक छ। अनि यतिको बेड किन्नु पर्यो भने कति जति लाग्दो रहेछ यो अमेरिका? यो पनि सोध्न मन लाग्यो। नेपालबाट आएको मान्छे परे, मिल्छ भने भनौँ, नभएदेखि त अब के? त्यो त अब हेरी हुन्छ, माथि पर्छ, हेरी हुन्छ। 4-5 जतिमा आउँछ नि। ए 4-5 हजार US$ जतिमा आउने रहेछ। पुरै सेटिङै आउँछ कि पलङ मात्रै? सेटिङै आउँछ। सेटिङै आउँछ। सस्तै छ। त्यो हेरी हुन्छ होइन त? ए अनि घरलाई सुहाउने फर्निचरहरू नै राख्नु भएको छ कि घरसँगै फर्निचर पनि आएको? हामीले सुहाउने राखेको छौँ। यसो कलर थिमलाई वास्तविकतामा हेरेर। घर जसले बेच्यो त्यसले दिएन केही पनि? हजुर, दिएन। ए भनेको घर चाहिँ पुरै खाली हुन्छ किन्दाखेरि? खाली हुन्छ। अनि त्यो भित्रको फर्निचरहरू सबैले आफैले मिलाउनु पर्यो? ए अनि कति मान्छेले त यस्तो भएको डन्लप 1 हात जति अग्लो हुन्छ अरे, त्यसमा सुत्ता डडाल्न दुख्छ भन्छन्। तपाईँलाई चाहिँ के हुन्छ? त्यो त आफ्नो अब शरीरलाई के सजिलो हुन्छ त्यो अनुसारले गर्छ। तर यो डन्लप त्यस्तो ग्याच गर्ने खालको छैन जस्तो छ। हजुर, सजिलै अलि राम्रो खालको छ। हजुर। ए नमस्कार। नमस्कार। श्रीमान नारायण। श्रीमान नारायण, राधे राधे, जय श्री राधे। आज तपाईँको छोरो वा तपाईँहरूको पनि घरको 4थो तलामा तपाईँको पूजा कोठा रहेछ। त्यसमा आएर म वार्तालाप गर्दैछु तपाईँसँग। हजुर। तपाईँ त नेपालमा शिक्षक हुनुहुन्थ्यो नि? हजुर। कति वर्ष काम गर्नु? पेन्सन पकाएको नि।
टन्नै ए अनि त्यता हामी शिक्षक हुँदाखेरि त राम्रो रमाइलो पनि गर्थ्यौँ आजकल त राम्रो रमाइलो सकिएछ त त्यो त उमेर अनुसार गर्नुपर्छ नि हामीले हजुरलाई पनि त बेला भएको छैन कि ए त्यो पनि हो कुरो अनि केटाकेटीमा खेल्थ्यौँ अलिक युवा भएपछि स्कुल जान्थ्यौँ अनि त्यो जिन्दगीदेखि अहिले यो जिन्दगीसम्म आउँदाखेरि चाहिँ आफूमा कति परिवर्तन आएको देखियो संसारमा कति परिवर्तन नआएको देखियो त म त अब पूर्ण परिवर्तन आएको छ यसमा हो पूर्ण कसरी जस्तै अब जस्तै उदाहरणको लागि अब कति कमाऊ कति चाहिन्छ भन्ने त्यो सीमा हुन्छ हजुर असीमित रूपमा दौडेका हुन्छौँ हामी हजुर अन्धा भएर हामीलाई चाहिने यति रहेछ यो रहेछ सीमा भन्ने कुरो थाहा हुन्छ अनि आफूलाई बोध हुन्छ कि म कसरी आएँ किन आएँ कहिले जानुपर्ने हो जाँदा कहाँ कहाँ जानुपर्ने रहेछ हजुर भन्ने कुरा जुन शास्त्रहरूले उल्लेख गरेका छन् वेदशास्त्र हाम्रो धर्मका शास्त्र अनि यो तपाईँको जुन श्री मार्ग भन्ने छ नि श्री वैष्णव मार्ग यो मार्ग लिइसकेपछि मेरो मार्ग होइन श्री मार्ग होइन मेरो निम मार्ग निम मार्ग तपाईँले लिइसकेपछि राधे राधे होइन त तपाईँ चाहिँ राधे राधे कण्ठीधारी होइन त कण्ठी त सबै कण्ठीधारी ईश्वरहरू पनि कण्ठीधारी नै श्री वैष्णवले लाउँदा रहेनछन् कोही कोही लाउँदैन एक खाले मात्र साराले लाउँछ ल राधे राधे भने अघि श्रीमन नारायण भनेको त्यो पनि पाइन्छ अब तपाईँले यो राधे राधे मार्ग लिइसकेपछि तपाईँको शारीरिक परिवर्तन र मानसिक परिवर्तन चाहिँ कस्तो खालको देखियो त शारीरिक भनेको अब पूर्णतया आनन्द अनुभव हुन्छ है हजुर अब आनन्द भन्ने बाटोलाई हामी दौडेका हुँदा रहेछौँ हजुर यी दुःख सुख गरेर कमाउँला आनन्द पाउँला प्रगति गरौँला भनेर हजुर अब त्यो आधारभूत कुरो आफूसँग छ खान लाउन यसो भने अनि आनन्द चाहिँ त्यता हुँदो रहेछ मलाई चाहिँ त्यो आनन्द आयो ए यता चाहिँ खोज्दा जति दौडे पनि आनन्द भेट्दो रहेछ हजुर त्यतापट्टि भगवान्को नाम लिएपछि अनि भगवान्को लीलाहरू सुनेपछि चाहिँ अनि यो संसारमा के रहेछ त किन आइएको छ किन हामी यहाँ कसले पठाएको रहेछ हजुर जसले पठाएको छ जसले हामीले समय निर्धारण गरेको छ त्यो समयको सदुपयोग हुन्छ यसमा ए त्यति मात्रै मलाई विश्वास लागेको ए अनि यो मार्गमा लागिसकेपछि हामी मरिसकेपछि चाहिँ चोला फेरिसकेपछि के हुँदो रहेछ त्यो त अब शास्त्रले बताए अनुसार त अब चोला फेरे अनुसार त चोला त फेरिराख्नुपर्छ हामीले शास्त्र अनुसार त 84 लाख दुनियाँमा घुमिराख्नुपर्छ है 84 लाख दुनियाँ घुमेपछि मानव शरीर प्राप्त हुन्छ हजुर बल्ल बल्ल प्राप्त भएको मानव देहलाई ईश्वरको नाममा जसले दिएको छ उसैको नाममा चाहिँ बिताउनु है भनेको हुन्छ त्यो त्यसपछि के हुन्छ त्यो कसैलाई थाहा हुँदैन मलाई थाहा हुँदैन ए अनि तपाईँको छोरोले किनेको यो घर चाहिँ नेपालको पैसाको हिसाब गर्ने हो भनेदेखि चाहिँ कति भन्दाखेरि 10 करोड 13 करोड पर्दो रहेछ यो घरमा यो 13 करोडको चौथो तलामा तपाईँको पूजा कोठा छ अनि विश्राम गर्ने कोठाहरू पनि रहेछ यो सबै देखेपछि चाहिँ तपाईँलाई कस्तो लाग्दैछ त आनन्द लागिरहेछ मलाई प्रभुले कस्तो जुराउनु भएको जस्तो लाग्छ यो प्रभुकै खेला हो अरूले गरेको होइन यो सबै हो सही एकै सास फेराउने पनि पर्व हो हामीलाई हो यो खाना दिने लाउन दिने पनि पर्व नै हो जन्म दिने पर्व नै हो समय दिने पनि पर्व नै हो कति समय तोकिदिएको छ त यति दिन तैँले यो कर्म गरेको छस् यति कर्म यति प्राप्त हुन्छ तँलाई भनेर तोकिदिएको छ त्यसै भएदेखि तपाईँलाई आफ्नो छोराछोरी श्रीमती सबैसँग आत्मसन्तुष्टि नै छ त सबैसँग सन्तुष्टि छ अब मलाई के सन्तुष्टि हुँदैन भने उमेर पुगेपछि घरको नाम लिन्छ लिँदैन ए त्यति चाहिँ बाँकी कर्म चाहिँ गर्नैपर्छ यसमा हो कर्मको सहित धर्म पनि लिउनु भन्ने मेरो उद्देश्य हो ए कर्म सहित ल ठिक छ त्यति हो आरके सर तपाईँको यो घरको नि हजुर अब अहिलेको प्राइस मैले मूल्याङ्कन गर्दाखेरि चाहिँ 14 करोड जति रहेछ 75,000 बढेछ कि अस्तिलेको भन्दा हजुर नेपालको 14 करोडको घरको हजुर सबैभन्दा माथिल्लो तलामा रहेको बारदलीमा म छु पछाडिपट्टि रानी जलाशय पनि छ हेर्नुहोस् दर्शकहरू होइन अब यत्रो महँगो घर चाहिँ के प्रयोजनको निम्ति किन्नु हो त यो समयले जुराइहाल्यो अब एउटा बसोबास गर्ने एउटा चाहिन्छ त्यो भएकोले गर्दाखेरि समयमा अब हामीले मौका मिलेर सबै कुरा मिलेर घर किनिहाल्यो सपरिवार बसेको छ हजुर
अनि यसको सही सदुपयोग हुन सकेको छ त? एकदमै सबै हुन्छ घर परिवारका सदस्यहरू सबै खुसी छन् यो घरमा? हजुर। अनि पहिलेको घरभन्दा विशेष चाहिँ के छ त यसमा? यसमा अलिकति यसो भजन सजन गर्दाखेरि बुवाले शङ्ख फुक्दाखेरि अलिकति ठुलो म्युजिक बजाउँदाखेरि छिमेकीले कराउने भएनन् पहिलाको तुलनामा। अब यो छुट्टै सिङ्गल हाउस परो। भनेपछि यहाँ जुन हामीले एक्टिभिटिज गर्छौँ त्यो एक्टिभिटिज अरू छिमेकीहरूले सुन्ने भएन। हजुर। अनि यो घर त बेच्दाखेरि पनि पहिलेको भन्दा बढी दाममा बिक्री हुँदो रहेछ, बिजनेसै पनि रहेछ नि होइन? हजुर बिजनेस गर्न सके बिजनेस हुन्छ, एसेट बन्छ त्यतिखेर। ल तपाईँको घरको आद्यपान्त मलाई भिडियो खिच्ने अवसर तपाईँले प्रदान गर्नुभयो, त्यसको निम्ति हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार।